नमस्कार साथीहरु, स्वागत छ तपाईलाई अर्को नयाँ भिडियोमा। आज यो भिडियोमा म तपाईहरुलाई देखाउने छु दुबईको पब्लिक बस कस्तो हुन्छ त अनि यसमा चढ्दा कस्तो अनुभव हुन्छ भन्ने कुरा म देखाउँछु। साथै के गर्दा चाहिँ फाइन पनि पर्न सक्छ है यो दुबई बसमा भन्ने देखाउँछु। यो भयो दुबईको बस स्टपको एउटा बस स्टप। यहाँ भित्र चाहिँ एसी हुन्छ है साथीहरु। अहिले दुबईमा एकदम गर्मी छ। यहाँ भित्र एसी हुन्छ या त्यहाँ इन्फर्मेसन हुन्छ बस कति बजे आउँछ भनेर त्यो सानो एलईडी मा। यहाँ 20-25 जना अट्छ यो बस स्टपमा, तर एकदमै गर्मी अहिले बढेको छ। सो मान्छे अहिले एकदमै धेरै छ अनि यहाँ बस आउँछ अनि मात्रै बाहिर गएर मान्छेले बस लिने हो है। यहाँनिर बसको टाइमिङ हुन्छ। सो टाइममा ठ्याक्क बस आउँछ। तपाई अलिकति पनि बसे तपाईलाई यहाँ पर्खिदैन है। फेरि नेपाल जस्तो चाहिँ यहाँ 30 सेकेन्ड पनि पर्खिदैन। अनि यो बस चढ्न चाहिँ तपाईलाई साथीहरु नोल कार्ड चाहिन्छ है। यो नोल कार्ड बिना चाहिँ तपाई बस चढ्नुहुन्न। अनि नोल कार्डमा चाहिँ अहिलेको सिस्टम अनुसार 20 दिरहम चाहिँ मिनिमम ब्यालेन्स तपाईले टप अप गर्न सकिन्छ। 20 दिरहम भन्दा घटी तपाईले यहाँ ब्यालेन्स हाल्न सक्नुहुन्न र मिनिमम ब्यालेन्स चाहिँ तपाईले 8 दिरहम चाहिँ राख्नुपर्छ है। त्यसैले यो कार्ड किन्न चाहिँ 25 दिरहम पर्छ है। 25 दिरहममा तपाईको 19 दिरहम चाहिँ त्यहाँ भित्र ब्यालेन्स हुन्छ है साथीहरु। यो नोल कार्डले चाहिँ साथै तपाईहरु बस मात्रै चढ्न सक्नुहुन्न, तपाई मेट्रो पार्किङ पनि पे गर्न सक्नुहुन्छ। तपाई यो ग्रोसरीमा पनि युज गर्न सक्नुहुन्छ है। कुनै ग्रोसरीमा पनि यसको धेरै कामहरु छ। सो मेरो बस आयो। बस आएपछि चाहिँ चट्ट यहाँ पर बाहिर निक्लिनु पर्यो। लाइनमा बस्नु पर्छ साथीहरु है। बर्फी बबाले छ। अनि तपाईलाई मैले अघि भने थिएँ नि, दुबईमा हेर्नुस् बस चढ्दा तपाईले पैसा दिनु पर्दैन। तपाईलाई बस चढ्दा मान्छेले ड्राइभरले कसैले चेक गर्दैन है। सो यहाँनिर एउटा सिस्टम हुन्छ। यहाँनिर तपाईले कार्ड त्यो नोल कार्ड यहाँ ट्याग गर्नुपर्छ। तपाईको ब्यालेन्स कति छ, ब्यालेन्स कम छ भने त्यहाँनिर इन्सफिसियन्ट ब्यालेन्स भनेर देखाउँछ। तर तपाईलाई यहाँ चेकिङ गर्ने मान्छे चाहिँ हुँदैन। हेर्नुस् यहाँनिर तपाईको मोबाइल चार्ज गर्ने पनि छ सिटमा है। सो तपाईलाई यहाँ कसैले चेक गर्दैन है। तपाई चढ्न सक्नुहुन्छ। तपाई विदाउट ट्याग बिना पनि चढ्न सक्नुहुन्छ। तर यहाँ क्रस चेकिङ हुन्छ नि कहिलेकाहीँ दुबईमा। त्यो बेला चाहिँ ड्राइभरले अगाडिको ढोका मात्रै खोल्छ, त्यहाँबाट एउटा चेकिङ गर्ने मान्छे आउँछ आटिएको है। अनि त्यसले सबैको एउटा मेसिन ल्याएर सबैको कार्ड ट्यागका चेक गर्छ। अनि तपाईले ट्याग गर्नुभएको छैन, यदि तपाईको कार्ड इन्सफिसियन्ट ब्यालेन्स छ अथवा तपाईले अलरेडी तपाईको स्टेसन आउनुभन्दा अगाडि नै ट्याप गर्नु भइसकेको छ भने 200 दिरहमको फाइन आउँछ है साथीहरु। 200 दिरहम भनेको नेपाली अलमोस्ट 7,500 रुपैयाँ। त्यो बाहेक यहाँ धेरै प्रकारको फाइनहरु छ साथीहरु। लेडिज सिटमा बस्दा 100 दिरहम, 100 दिरहम भनेको 36 नेपाली रुपैयाँ। तपाईले खुट्टा सिटमा राख्नु भयो भने 100 दिरहम। केही पिउनु भयो खानु भयो बसमा भने 200 दिरहम। सो यहाँ धेरै फाइनहरु छ साथीहरु। तपाईहरुले स्पेशली दुबईमा घुम्न आउनु भएको छ भने अथवा तपाईले बस चढ्दै हुनुहुन्छ भने त्यो चाहिँ ध्यान राख्नुपर्ने छ है साथीहरु। सो फाइन भनेको यहाँ सानो छैन, ठुलो छ। यो चाहिँ रातो प्रेस बटन चाहिँ तपाईको स्टेसन आयो भने चाहिँ त्यो प्रेस गर्नुपर्छ। अनि बस ड्राइभरले थाहा पाउँछ ओके यो मान्छे ओर्लिँदैछ भनेर। तर यहाँ सबै स्टेसनमा बस त रोक्नु त रोक्छ नै हैन। तर त्यो चाहिँ जस्ट इन केस ड्राइभरले अवेर गराउन तपाईको स्टप आयो भनेर। मेरो स्टप आयो साथीहरु। सो बस रोकेपछि तपाईले कार्ड यहाँ फेरि ट्याग गर्नुपर्छ अनि मात्र तपाईको पैसा कट हुन्छ है साथीहरु। सो तपाईको स्टप आएपछि तपाईले यो चाहिँ ट्याग अनिवार्य गर्नुपर्छ। यो थियो मेरो बस दुबईको आजको अनुभव साथीहरु। मिनिमम भाडा मेरो आज यहाँ 3 दिरहम काट्यो, 110 रुपैयाँ नेपाली। त्यो बाहेक यहाँ अर्को भाडा 180 रुपैयाँ पर्छ, 5 दिरहम। अनि अर्को सबभन्दा म्याक्सिमम भाडा भनेको 7 दिरहम 50 फिल्स भनेको 270 रुपैयाँ नेपाली रुपैयाँ। सो अनुभव एकदम राम्रो थियो। एकदम राम्रो बस है, एकदम राम्रो सफा छ। तर ध्यान चाहिँ दिनुपर्छ है साथीहरु। अनि यो छोटो भिडियो साथीहरु कस्तो लाग्यो त? राम्रो लाग्यो भने लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। यात्रा गर्दै गर्नु होला, सपना देख्दै गर्नु होला। फेरि भेटौँला अर्को भिडियोमा। आफ्नो केयर गर्नु होला।